निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छमा हामी समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट हामी वाचन आरम्भ गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। ओखलढुङ्गा, सोलु र दिक्तेलका सरकारी अड्डा कब्जा गर्न तिलपुङ टिम्बुर बोटेको ओडारको जंगलमा बास बसेको अवस्थामा सैनिक जवानले भेट्टाई मुठभेट हुँदा थापासँग आएका केही व्यक्ति हताहत भएका थिए भने निजेकी बहादुर भागेका थिए। तर कसैको पोलद्वारा परालको माछमा लुकेको बेला प्रहरीले पक्रिएकोमा समेत निजेकी बहादुरले अदालतमा साबिती बयान दिएका थिए। ओखलढुङ्गा काण्डमा राज्य विप्लव गर्ने उद्देश्यले उक्त काण्ड भयो। त्यो सरकार पक्षले पक्रेका केही आन्दोलनकारी फरार भए पनि बाँकी भेटिएकालाई केही समय जेलमा राखी मृत्युदण्ड दिने सम्मको काम गर्यो। ओखलढुङ्गा काण्डका विषयमा गम्भीर अनुसन्धान गर्नुपर्ने देखिन्छ। यस घटनाले धेरै कार्यकर्ताको जीवन विच्छेद भएको र धेरै घरबार विहीन भएको पाइन्छ। यो क्रान्ति समर्पण भाव बलिदानी पूर्ण गरिएको कार्य थियो। यस काण्डमा 3 दर्जनभन्दा बढी क्रान्तिकारी हताहत भए। त्यसमध्ये पनि तिलपुङ, कणेनी, टिम्बुर बोटे ओडार र त्यस क्षेत्रमा लुकेर बसेका 10 जनाले शहादत प्राप्त गरे। उनीहरू थिए मनबहादुर बाखिम, पदम प्रकाश पुरी, रामप्रसाद उपाध्याय, लक्ष्मण प्रसाद उपाध्याय, महेश कुमार कोइराला, नेत्रबहादुर कार्की, लालबहादुर तामाङ, पूजालाल राई, पूर्णबहादुर राई, श्यामकुमार गुरुङ। त्यति बेला रामप्रसाद राई घाइते अवस्थामा फेला परेका थिए। बाँकी 1 जना सोलुमा र अरू 5 जना ठाडेमा मारिए। यस भिडन्तमा 3 जना भाग्न सफल भए। उक्त 2 मुख्य ओडारमा एकातिर यज्ञबहादुर थापाको समूह र अर्कोतर्फ लोकबहादुरका समूह थिए। त्यहाँ सेनाको समूह एकैचोटि 5 वटा ग्रेनेड फ्याँक्यो। यो समूहले ग्रेनेड 45 डिग्रीको कोण बनाएर पड्किएका टुक्राले उभिएका जति मरे भने सुतेकालाई खास केही भएन। अन्ततः यो क्रान्ति असफल भयो। यसमा कयौं सर्वसाधारण पनि जेल गए। कतिजनाले बीच बाटोबाटै भागेर ज्यान जोगाए। तिनै बीच बाटोबाट भाग्ने मध्येबाट नै गोप्यता भङ्ग भई यो क्रान्ति असफल भएको पुष्टि हुन्छ। अर्को कुरा, अपरिपक्व कार्यकर्ता र युद्ध सामग्री पनि काम नलाग्ने थिए भनिन्छ। तर यज्ञ बहादुर, ओखलढुङ्गा काण्डका नायक यज्ञ बहादुर र भीमबहादुर श्रेष्ठ जो विराटनगर बम काण्डमा परेका थिए, उनलाई 35 सालमा मृत्युदण्ड दिन सरकार पछि परेन। त्यसपछि अभियानका क्रममा बीच बाटोबाटै छुटेका ढाकबहादुर राई पार्टी सम्पर्कमा आए। उनी पार्टी कारबाहीमा परि मृत्युवरण गर्न पुगे। उनको लास मेची बगरमा भेटिएको कुरा पनि उल्लेख छ। त्यस्तै ओखलढुङ्गा ब्यारेकमा जमदार कर्णबहादुर बस्नेत र नायक भवेन्द्र बहादुर बस्नेतलाई क्रान्तिकारीसँग मिलेको भनी सैनिक कोर्ट मार्शल गरी मृत्युदण्ड दिइयो। यसमा संलग्न भनिएका मदनबहादुर राई, भक्तबहादुर राई, झागेश्वर राई, धाक शमशेर राई, कटक बहादुर गुरुङ, केशर बहादुर थुलुङ आदिको अवस्था हालसम्म अज्ञात छ। त्यही बेला हराएका माधवपुरका
टीकाराम अधिकारी र रामपुरका रामहरि दाहाल पनि फेला पर्न सकेनन्। 2017 पौषको घटनापछि देशमा अनेक किसिमका घटना भए। राजा पक्षका गतिविधि एक किसिमले अघि बढे भने राजनैतिक दलका क्रियाकलाप विरोधी ढङ्गबाट आए। यो क्रम झन्डै 14 वर्षसम्म चल्यो। यसमा अनेक क्रम जारी भए। नेता पनि जेलमा भए पनि देश बाहिर र भित्री तवरले लुकेर बसेका नेता कार्यकर्ता राजा र पञ्चायत विरुद्ध लागिरहे। यस क्रममा चौकी अपहरणदेखि राजाको क्षेत्रीय भ्रमणका बेला बम प्रहारसम्म नभएका होइनन्। 2 पटक बैंक लुट्ने प्रयास गरे पनि सफलता हासिल भएन। यसरी 14 वर्षको सशस्त्र क्रान्तिबाट प्रजातन्त्र ल्याउने सोच ओखलढुङ्गा काण्डमा पार्टी असफल भएपछि बिपी कोइरालाको सशस्त्र क्रान्ति सपना यत्तिकै टुङ्गियो। यसमा कति जनताले दुःख पाए, कति जनताका छोराछोरीले शहादत प्राप्त गरे, कति बेपत्ता भए, साथै कतिले पार्टी कारबाही बेहोर्नु पर्यो। यसको लेखाजोखा पार्टीमा भएको छैन। भए पनि कति न्यायपूर्ण भयो त्यो भविष्यले देखाउनेछ। यस विषयमा यदि कुनै अन्यायमा परेका कार्यकर्ताले प्रतिप्रश्न नै गर्न नहुने अवस्था भएको कुरा दुर्गा सुवेदी अन्तर्वार्ताका क्रममा बताउँछन्। उनी भन्छन्, सुजाता, शशाङ्क, शेखरहरू यतै बसेर पढ्दैछन्। राम लक्ष्मणले चाहिँ मर्नुपर्ने, यो कस्तो न्याय हो? यसरी गरिब जनताका छोराछोरीमाथि खेलवाड भएको कुराले सुवेदीलाई नराम्रो लागेछ। यसमा बिपी कोइराला भन्छन्, क्रान्तिमा यस्तै हुन्छ। अनि सुवेदी भन्छन्, त्यसो भए गिरिजा, सुशील र तपाईँका सन्तान चाहिँ युद्धमा नजाने, हामी चाहिँ मर्नुपर्ने? के यी कुरा न्यायसङ्गत छन्? यस्ता कुराले पार्टीको नेतृत्वलाई छुने सम्भावना नै थिएन। तथापि पार्टीको सोचमा केही परिवर्तन आउँछ कि भन्ने लागेको थियो। साँच्चै बाहिरबाट हेर्दा पार्टी त्यति बेला चतुर्मुखी ब्रह्माकै अवस्थामा थियो। गणेशमान सिंह कुनै पनि हालतमा सशस्त्र क्रान्तिमा सहमत थिएनन्। सुवर्ण शमशेर हिंसाबाट प्रजातन्त्र आउन सक्दैन भन्ने विचारमा दृढ थिए। कृष्णप्रसाद भट्टराई नेपालमा बसेर राजासँग लडाईँ गरेर हुन्छ कि सत्याग्रह गरेर हुन्छ, भारतमा बसेर नेपालमा क्रान्ति हुँदैन भन्नेमा थिए भने हिंसात्मक कार्य गर्न गिरिजा र बिपी कोइरालाका मस्तिष्कबाट उब्जेको विचार थियो, जसले दुनियाँलाई बर्बादीमा पुर्याएर छाड्यो। न क्रान्ति सफल भयो, न जनताले सुख पाए। अन्ततोगत्वा नेपाली क्रान्ति शान्तिपूर्ण बाटोबाट पुरा भयो 2046 सालमा। अर्घाखाँची काण्ड। त्यस्तै अर्को घटना घट्यो नेपालको पश्चिम क्षेत्र अर्घाखाँचीमा योद्धा मोतीप्रसाद भुसालको घरमा। अर्घाखाँचीको वाङ्ला निवासी जनताले विक्रमसम्वत 2017 पौष 1 गतेमा भएको राजा महेन्द्रको कदमलाई चुनौती दिँदै त्यसका विरुद्ध सशस्त्र क्रान्तिको सुरु गर्न केही युवा गोरखपुर गई तालिम लिने निधोमा पुगे। उक्त तालिम लिन जानेमा यज्ञप्रसाद आचार्य, मोतीप्रसाद भुसाल, दधिराम आचार्य, दलबहादुर बस्नेत थिए। त्यहीँदेखि मोतीप्रसादको राजनैतिक यात्रा सुरु भएको हो। विक्रमसम्वत 2018 मङ्सिरमा मोहन सिंह थापाको निर्देशन र यज्ञप्रसाद आचार्यको नेतृत्वमा मोतीप्रसाद भुसाल, नेत्रप्रसाद भुसाल, ओमबहादुर भुसाल आदि क्रान्तिकारी युवकहरू र गाउँका जनताको सहभागितामा वाङ्ला नाङ्गेटाडी स्कुलका छात्र छात्रा सहितको जुलुसले वाङ्लाको प्रहरी चौकीमा हस्तक्षेप गरी राइफल एवं गोली गट्ठा आफ्नो कब्जामा लिए। त्यहाँ एकजना प्रहरीको हत्या समेत भयो। त्यही घटनाले वाङ्ला रातारात तातिन पुग्यो। त्यसपछि प्रशासनले घेरा हाली आन्दोलनकारीलाई पक्राउ गर्यो। अनि पुलिसले त्यो चौकीका प्रहरीलाई कसले मार्यो भनेर चारैतिर सोधपुछ गर्ने क्रममा मोती भुसाललाई पनि सोधियो। तर यो घटना मलाई थाहा छैन भनेका भए मोती भुसाल बाँच्ने सम्भावना थियो। तर उनको स्वभाव कसैसँग नझुक्ने र नढाँट्ने पुलिस प्रशासनका सामुन्ने अन्तिम अवस्थासम्म सत्य कुरा बोलिरहने हुनाले मोतीको जीवन गयो। यस विषयमा ध्रुव भट्टराई भन्छन्, एकजना प्रहरी आएर वाङ्लामा प्रहरी मार्ने को हुन् भनेछ। मोतीले म हो भन्दै तैँले के गर्नु छ गर भनेछन्। त्यो प्रहरी वाङ्लामा मारिने प्रहरीको आफ्नै भाइ रहेछ। उनले तुरन्त आफ्नो खुकुरी झिकेर दाहिने हात काटेछ र उनको अगाडि फ्याँकेछ। अनि मोतीले ठुलो स्वरमा, ए मर्द भए मार, हामी स्वतन्त्र सेनानी हौँ, हामीलाई मर्न डर छैन र हामी नामर्द डरपोक पनि होइनौँ त जस्तो
हामी त रक्तबीज हौँ, एकजना मरे भने पनि हामी जस्ता लाखौं सेनानी जन्मन्छन् यो देशमा भन्दै कराएछन्। मेरो दाइलाई मार्ने तँलाई सजिलोसँग कहाँ मार्छु, तर्पाई मार्नेछु भनेर नाक काटेछ। अनि शरीरका अन्य अङ्ग काट्दै उसैको सामुन्नेमा कुकुरलाई खुवायो र मोती आफ्नो सामर्थ्य हुन्जेलसम्म हुँकार गर्दै थिए। अन्त्यमा उनलाई घाँटीमा खुकुरीले प्रहार गरी विक्रम सम्वत 2019 साल जेठ 15 गते घुरकोट अमरपुर स्कुलको मौलोमा हत्या गरेका थिए भन्दै देवी दाई रोइरहनु भएको थियो। यसरी पञ्चायती शासकले कतिलाई वाङ्लामा जिउँदै खाडलमा हालेको कुरा पछि खोज्दै जाँदा थाहा भयो। हरिपुर चौकी काण्ड 2017 पौष 1 गतेको घटना नेपाली कङ्ग्रेसको देशव्यापी सशस्त्र सङ्घर्षको सुरुवातको त्यो अवधि। त्यसको पहिलो प्रहार हरिपुर चौकीमाथि भयो। यो आक्रमणले देशका विभिन्न स्थानमा भएका सङ्घर्षका कार्यक्रमले जनतामा सङ्घर्षको सन्देश पुर्याई कार्यकर्तालाई जागृत गराउने काम गर्न खोजेको हो। यसमा के कुरा प्रष्ट हुनुपर्छ भने पार्टीले गर्न खोजेको सशस्त्र सङ्घर्षका लागि तयार गरेका हतियार त्यसै राखेका खण्डमा त्यत्तिकै बिग्रन पनि सक्छन् र सरोज प्रसाद कोइरालाले एउटा योजना बनाई गिरिजालाई भेटी आफ्नो योजना सुनाए। यस कुरामा गिरिजा प्रसाद कोइराला पनि सहमत भए। यो घटना विक्रम सम्वत 2029 भाद्र 9 गते राति सैनिक पोसाकमा करिब 100 जना मानिसले राइफल, स्टेनगन आदि हतियार लिएर हरिपुर गाउँमा आक्रमण गरे। ती व्यक्ति र हरिपुर चौकीका प्रहरी बीच भिडन्त हुँदा एकजना पुलिस महेन्द्र नारायण देव मारिए। आन्दोलनकारी आफ्ना घाइते साथी लिएर भारतको वीरपुरतर्फ लागे। यो घटनाले पार्टीलाई खास फाइदा हुन सकेन। यस विषयमा बीपी कोइरालाबाट सङ्घर्षको आह्वान नहुँदै हरिपुर चौकीमाथि भएको नेपालमा प्रजातन्त्रको पुनर्स्थापना गर्न भएको यो सङ्घर्षको सुरुवात थियो। तर हतियारको कमी र आर्थिक सङ्कटले गर्दा त्यसपछि नेपाली कङ्ग्रेस बीपी पक्षले अघि सारेको अघोषित सशस्त्र सङ्घर्षको कार्यक्रम अघि बढ्न सकेन। भरतपुर काण्ड विक्रम सम्वत 2017 साल पुस 1 गते चालेको कदमले राजा महेन्द्रले मनमा कुरा सोचेका थिए, म अब यी नेता र मन्त्रीलाई जेल हालेपछि यिनका पछि कति कार्यकर्ता होलान् र भन्ने थियो। तर त्यो सोचाइ त्यति सत्य ठहरिएन, किनकि देशका प्राय सबै जिल्लामा राजाको एकतन्त्रीय शासनका विरुद्ध सशस्त्र क्रान्ति गर्ने र शासनलाई बहिष्कार गर्न लागि परे। यस क्रममा भएका क्रान्तिमध्ये चितवनमा भएको सशस्त्र क्रान्ति उल्लेखनीय रह्यो। त्यसबेला नेपाली कङ्ग्रेसका कार्यकर्ता र नेपाली जनता शाही कदमका विरुद्ध नाराबाजी आमसभा खुला रूपमा हुन नसके पनि भित्री योजना बनाउँदै गए। चितवनमा पखान सिंह निर्वासित भई नरकटियागञ्जको क्याम्पमा गएर बस्न थाले। त्यसपछि चितवन, लमजुङ, तनहुँ जिल्लाबाट धेरै कार्यकर्ता र मुक्ति सेनाका सिपाही नेपाली कङ्ग्रेसको सैन्य दलमा भर्ना भए। त्यसपछि चितवन आक्रमणका लागि 7 सदस्यीय सङ्घर्ष समिति गठन भयो, जसमा अध्यक्ष लालध्वज गुरुङ, हरिप्रसाद गुरुङ, इमान सिंह गुरुङ, पदम बहादुर बस्नेत थिए। यसले आफ्नो कार्यक्रम तय गर्दै भरतपुरका कतिपय कार्यालय कब्जा गर्ने होहल्ला भइसकेको थियो। यो होहल्लाले काठमाडौँ स्थित आफ्नो विभागका सुरक्षाको लागि व्यवस्था गर्न पत्राचार पनि भयो। तर सरकारी ढिलासुस्ती र भरतपुरका थानेदार भरत गुरुङको नाटकीय व्यवहारका कारण उनलाई आत्मसमर्पण गर्न पत्राचार गरे भने विक्रम सम्वत 2018 माघ 26 गते नेपाली कङ्ग्रेसका विद्रोही मुक्ति सेनाले प्रहरी थाना घेरा हाले। अन्य प्रहरीलाई पनि नियन्त्रणमा लिन खोज्दा एक प्रहरी जवानले बुद्धिबल गुरुङमाथि झम्टेका थिए। तर थानेदार भरत गुरुङले एकटा हो भइगो छोड्दे भनेपछि प्रहरीले हात उठाएर आत्मसमर्पण गरे। त्यसपछि नेपाली कङ्ग्रेसका कार्यकर्ताले सबै कार्यालय आफ्नो नियन्त्रणमा लियो। त्यहाँ रहेका सबै कार्यालयका सरकारी कर्मचारी तथा गाउँबाट भरतपुर कब्जा भएको हेर्न आउने जतिलाई गेस्ट हाउसको प्राङ्गणमा भव्य कार्यक्रम गरी बीपीको फोटो राखेर भाषण सुरु भयो। यसरी भाषण गर्नेहरूमा महेश्वरलाल श्रेष्ठ, सूर्यभक्त अधिकारी, गोवर्धन उपाध्याय, लालध्वज गुरुङ थिए। भाषणको कार्यक्रमपछि नारा जुलुस सहित नारायणघाट बजार परिक्रमा गरे। सोही दिन टिकौलीमा रहेको गैडागस्ती अफिस, झुवानीको पुलिस थाना पनि कब्जा भयो। केन्द्रबाट सरकारी सेना आउन नपाउन् भनी जहाज बस्ने ग्राउन्ड ट्र्याक्टरले जोतेका थिए भने हेटौँडाबाट सेना आउन नसकुन् भनी बाटाका पुल भत्काइदिए। कतिपय हिसाबले यो क्रान्तिमा बमको प्रयोगले पुल भत्किन नसकेको हुनाले
उदयनाथ अधिकारीले गाउँलेलाई लिएर बनचोरोले हानेर पुल भत्काए। आन्दोलनकारीले चितवनलाई कब्जामा लिए पनि त्यो धेरै बेर टिक्न सकेन। माघ 26 गते नेपाली कांग्रेसले आफ्नो कब्जामा लिएको भरतपुर भोलिपल्ट बिहान सरकारी सेनाले कतिखेर कब्जामा लियो पत्तै भएन। दिव्यनगरमा रहेका साथीहरू उत्साहका साथ जीपमा खचाखच 4 तारे झण्डा फहराउँदै आउँदा भरतपुर आइपुग्दा नपुग्दै सेनाले घेरा हालिसकेका थिए। यसमा हरिप्रसाद गुरुङ, बुद्धिसिंह राणा, खेमबहादुर गुरुङ, पञ्चे गुरुङ, जगत प्रसाद जङ शाह लगायत 11 जनालाई एउटै डोरीले बाँधेर टिकौलीको जंगलमा लगियो। कति भाग्न सफल भए, तर भागेर पहाड गएका, रक्सौलतर्फ गएकालाई पनि खोजेर मार्ने काम भयो। यो काण्डमा 32 जनाले शहादत प्राप्त गरे भने कति बेपत्ता भए जानकारी हुन सकेन। पछि ती मध्ये 100 जतिले सर्वस्वहरण र 20 वर्ष कैदको सजाय पाए। सरकारी पक्षबाट पहिले नै मारिएका व्यक्तिका बारे पनि अदालतले सजाय दिन छुटाएन। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।